नमस्कार, सरोकार संवादमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। जनता समाजवादी पार्टी नेपाल जसपा नेपालका पछिल्ला समाचार, त्यस दलका नेताहरूका अभिव्यक्ति हेर्ने हो भने यो पार्टी अब फुटको सङ्घारमा मात्रै छैन, फुट्नै लागेको छ। अझ यही पार्टीका भिन्नाभिन्नै बैठकहरू भोलिदेखि एउटा समूहको बैठक अर्थात् बाबुराम भट्टराई पक्षको बैठक काठमाडौँमा बस्दैछ र अर्का अध्यक्ष उपेन्द्र यादवको बैठक वीरगञ्जमा बोलाइएको छ। यसरी दुवै पक्षबाट भिन्नाभिन्नै समयमा भिन्नाभिन्नै ठाउँमा बैठक आयोजना गरिरहँदाखेरि पार्टीभित्रको मतभेद छताछुल्ल भएको छ। सम्भवतः असार महिना सकिँदै गर्दा यो पार्टी फेरि फुट्ने देखिन्छ। यो अवस्था कसरी आयो? एउटा क्षेत्रीय पार्टीका रूपबाट राष्ट्रिय पार्टीका रूपमा अघि बढ्दै गरेको जसपाको भविष्यलाई लिएर धेरैले एउटा आशा गरेका थिए। यहीँ भित्रका कार्यकर्ताहरूले पनि जसपा एउटा वैकल्पिक राष्ट्रिय शक्ति बन्छ भनिरहँदाखेरि नेतृत्वको यो मतभेद, नेतृत्वहरू एकै ठाउँमा बस्न सक्ने अवस्था नआइसके पछाडि उत्पन्न परिस्थितिलाई पार्टीभित्रका नेता कार्यकर्ताले कसरी हेरेका छन्? जसपाको आगामी भविष्य अनि उसले जनताका सामु देखाएका एजेन्डाहरू व्यवस्थित गर्ने अब उसको बाटो के हुन सक्छ? आज हामी जसपा भित्रको आन्तरिक राजनीतिमा केन्द्रित रहेर छलफल गर्दैछौँ। यसका लागि आज मसँग हुनुहुन्छ जसपाका एकजना केन्द्रीय सदस्य लाक्पा शेर्पा। शेर्पाज्यू नमस्कार, स्वागत छ कार्यक्रममा। अब पार्टीका मतभेदहरू केही महिनादेखि, अझ भनौँ भने स्थानीय तहको निर्वाचन पछाडिबाट सञ्चार माध्यमहरूमा पनि आउन थालेका थिए। नेताहरूका अभिव्यक्तिहरू सुन्दाखेरि पनि त्यस्तै लाग्थ्यो। तर यो नेपालका राजनीतिक दलका पार्टीहरूको यो चाहिँ एउटा स्वभाव हो जस्तो रूपमा पनि लिइन्थ्यो, हल्का रूपमा लिइन्थ्यो। तर अब चाहिँ जसरी दुवै समूहले एउटै समय पारेर भिन्नाभिन्नै ठाउँमा बैठक आह्वान गर्नुभएको छ, यसले चाहिँ अब साँच्चैकै जसपा एक रहँदैन भन्ने देखिन्छ। अब वीरगञ्जमा एउटा भेला राखिएको छ, अर्को बेला काठमाडौँमा राखिएको छ पर्सिबाट अथवा भोलिबाट, 29 गते होइन, भोलिबाट। तपाईँ वीरगञ्ज जाँदै हुनुहुन्छ कि काठमाडौँकै भेलामा सहभागी हुँदै हुनुहुन्छ? म वीरगञ्ज जाँदैछु। अब यहाँले अघि नै भनिसक्नुभयो कि पार्टीको विधानले पार्टीको केन्द्रीय कार्यकारी अध्यक्षलाई बैठक बोलाउने अधिकार दिएको छ र त्यही मुताबिक चाहिँ पार्टी केन्द्रीय अध्यक्षले वीरगञ्जमा बैठक बोलाउनु भएको हो र यो बैठक बोलाउने निर्णय केन्द्रीय कार्यकारी समितिको बैठकद्वारा चाहिँ तय भएको विषय हो। त्यसकारणले आधिकारिक बैठक चाहिँ वीरगञ्ज भएको कारणले गर्दाखेरि जसपाको वास्तविक बैठक वीरगञ्ज भएको कारणले म वीरगञ्जै जाँदैछु। भनेपछि पार्टी एक भएको एउटासँग छुट्टिएर यता आइसकेको 1 वर्ष पनि पुग्न हुँदै गर्दाखेरि यो अवस्था आउँदाखेरि तपाईँ कार्यकर्ताहरूलाई चाहिँ यो पार्टीको भविष्य, पार्टीका नेताहरूको यो भद्रगोल व्यवहार देखेर चिन्ता अथवा राजनीतिक भविष्यमाथि नै प्रश्नहरू बेला बखतमा उठ्छन् कि उठ्दैनन् मनमा? अब यसमा मुख्य कुरा त के हो भन्दाखेरि अब अहिले जुन समस्याहरू थोर बहुत देखिएको छ, जो मिडियाहरूमा पनि आएको छ, मुख्य रूपमा अब पार्टी फुटको सङ्घारमा भने होइन। केही चाहिँ विवादहरू थोर बहुत कुरा नमिलेर केही साथीहरू निस्केर जान सक्नुहुन्छ होला, त्यो सम्भावना छ। तर पार्टी फुटको सङ्घारमा अथवा पार्टी फुटको स्थितिमा जाँदैन, केही व्यक्तिहरू जान सक्छ। र मलाई किन चिन्ता त्यति छैन भन्दाखेरि सोच दृष्टिकोणमा नै फरक भइसकेपछि र हिजो जुन उद्देश्य लक्ष्य लिएर आएको थियो, जुन लक्ष्य उद्देश्यको साथ हामी एकताबद्ध भएका थियौँ, त्यो लक्ष्य चाहिँ मा नै उहाँहरू चाहिँ अब त्यसलाई तुषारपात गर्ने गरेर केही असन्तुष्टिहरू सहित चाहिँ आफू कोही जान्छ भनेदेखि अब यो चाहिँ तपाईँको अब यो लोकतन्त्रमा आफ्नो चाहिँ निर्णय गर्ने अधिकार आफैलाई हुन्छ। त्यसमा अब हामीले बस कि बस भन्ने स्थिति पनि रहेन र केही साथीहरू त्यसरी जान सक्छ र जसपा सिङ्गो जसपा नै रहन्छ। जसपाको चुनाव चिन्ह झन्डा सबै जसपै रहन्छ। त्यसकारणले जसपा एक ढिक्कै हुने भएकोले म त्यति चिन्तित छैन। दोस्रो कुरा अर्को चिन्ता किन छैन भने
जसपामा यो बीचमा धेरै पार्टीहरू एकताबद्ध भएर आएको छ। थुप्रै पार्टी आएको छ। मैले तपाईँलाई नामै भन्दाखेरि पनि निकै नामको लिस्ट छ। तर केही जाँदाखेरि फेरि अब मिडियामा पनि बिग्रल्ती आउँदाखेरि चाहिँ नेपालको मिडियाहरू पनि जसपाको मुद्दाप्रति चाहिँ त्यति चाहिँ उहाँहरूलाई पनि राम्रो नलागेको हो कि भने जस्तो, अथवा उपेक्षा गर्यो मिडियाले, मुद्दालाई उपेक्षाको दृष्टिकोणले हेरेको हो कि भन्ने पनि हाम्रो चाहिँ आशंका छ। तर जसपा पार्टीको विगतको इतिहास हेर्दाखेरि यो टुटफुट अनि सत्तामा जाने बेलामा पार्टीमा आउने विग्रह, अलिकति पावरका लागि नेताहरूले गर्ने एक्सर्साइज देखेर पनि त्यस्तो भएको हुनसक्छ नि। किनभने यहाँहरूको छवि जुन हिसाबले चाहिँ एउटा स्वच्छ हुनुपर्छ त्यो छवि चाहिँ राम्रो देखिएन। अब यसमा जुन अब छवि त मलाई जहाँसम्म लाग्छ अब छवि त राम्रै नै होला। अब नेपाली राजनीतिमा टुटफुट, वैमनस्यता र आन्तरिक कलह र गुट उपगुट कुन चाहिँ राजनीतिक दलमा नभएको हो र? त्यो जसपामा मात्रै होइन, त्यत्रो 2/3 नजिक चाहिँ मत ल्याएर चाहिँ तपाईँको दुनियाँ सपना बाँडेको चाहिँ नेकपा हेर्नुहोस् अहिले कति टुक्रा भएको छ। नेपाली राजनीतिको टुटफुट र गुट उपगुट र स्वार्थ केन्द्रित राजनीति यो हामीमा छिपेको विषय होइन। त्यो रोगले थोर बहुत अब जसपा पनि नेपाली समाजमै हुर्केको पार्टी भएकोले यसलाई पनि गाँजो अलिअलि भनेपछि पार्टीको नेतृत्व गर्ने जुन प्रक्रिया यहाँहरूले अपनाउनु भयो नि, यो बहुल नेतृत्व अथवा धेरै नेताहरू बसेर पार्टीलाई हाँक्ने, एकल नेतृत्वमा नजाने, त्यस कारणले पो यो देखिएको हो कि? किनभने जस्तो यहाँले कुरा उठाउनु भयो कि नेकपाको पनि हकीकत त्यस्तै भयो, त्यहाँ पनि 2वटा अध्यक्ष थिए होइन। त्यसले गर्दाखेरि 2 ठुला टावरिङ नेताहरू पार्टीको चाहिँ शीर्ष स्थानमा बस्दाखेरि समस्या आउँदो रहेछ, त्यो चाहिँ अनुभूति भएको छ कि छैन? होइन, यसमा अब नेताहरूको व्यक्तिगत कुण्ठा, व्यक्तिगत इच्छा आकाङ्क्षाहरू विविध हुन सक्छ, व्यक्तिगत महत्त्वाकाङ्क्षाहरू हुन सक्छ र नेताहरूको जुन नजिक रहेकाहरूको पनि दुनियाँ महत्त्वाकाङ्क्षा हुन सक्छ, त्यो अलगै पाटो हो। र पार्टीमा मतभेद आउनु र असन्तुष्टि आउनु भनेको चाहिँ विचार दृष्टिकोणको आधारले हो। पार्टी भनेको विचार दृष्टिकोणको आधारमा निर्माण हुने विषय भएकोले पार्टीमा व्यक्तिगत कुण्ठा मतभेदको विषयहरूलाई खासै महत्त्वको साथ हेरिँदैन जस्तो लाग्छ मलाई। र यो चाहिँ विचारमा फरक पर्न आयो भने, दृष्टिकोणमा फरक पर्न आयो भने, सिद्धान्तगत हिसाबबाट कुराहरू मिलेन भने बल्ल विवादहरू चाहिँ छताछुल्ल भएर जाने र अथवा त्यो पार्टीमा बस्ने औचित्य समाप्त हुने विषय हो। तर जसपाको अहिलेको त्यस्तो केही पनि होइन। सिद्धान्तगत हिसाबबाट सबै एकजुट छन्, नीति विचार सिद्धान्तको हिसाबले सबैलाई एकजुट छ। त्यो सबै हुँदाहुँदै पनि केही असन्तुष्ट साथीहरू म बस्दिनँ जान्छु भन्नुको पछाडि चाहिँ व्यक्तिगत स्वार्थ र कुण्ठा प्रधान हो भन्ने जस्तो मलाई लाग्छ। अब जसपालाई हेर्ने दृष्टिकोण मानिसहरूको यो अलिकति बढी क्षेत्रीयतामा रमाउन खोज्यो, अझ भनौँ भने एउटा भूगोलमा, एउटा मात्रै प्रदेशमा केन्द्रित हुन खोज्यो, त्यो प्रदेश त्यो भूगोलभित्र पनि एउटा जातिमा मात्रै ऊ बढी चाहिँ केन्द्रित भयो, त्यो प्रति मात्रै मोह जगायो भन्ने किसिमको आक्षेपहरू, आलोचनाहरू सुन्ने गरिन्छ। जसपा राष्ट्रिय पार्टी हुनका लागि अझै योग्य नभएको हो, यसको छाती फराकिलो अझै हुनुपर्ने देखिन्छ नि? होइन, अब म यहाँलाई स्मरण गराउनछु, अब नेपाली मिडियामा अथवा कुन स्वार्थले कसरी समाचारहरू सम्प्रेषण हुन्छ त्यो त म जान्दिनँ। तर 2 नम्बर प्रदेशको मुख्यमन्त्री त तपाईँको एउटा समुदायको त होइन, त्यो त तपाईँको मुस्लिम समुदायको मान्छे हुनुहुन्छ। र अहिले तपाईँको पार्टीको विभिन्न अवसरहरूमा पनि सबै समावेशी ढङ्गबाट सबै जाति समुदायकै मान्छेहरू छन्। र दोस्रो कुरा, अब तपाईँले चाहिँ जुन क्षेत्रीय भन्नुभयो, अब पार्टीको इतिहासहरू हेर्दाखेरि सबै पार्टीहरू चाहिँ तपाईँको कुनै न कुनै क्षेत्रबाट चाहिँ अगाडि बढ्छ नै हो, कुनै कुनै क्षेत्रबाट शक्ति आर्जन गर्दै गर्दै देशव्यापी फैलिने नै हो। सबैको राजनीतिक इतिहास हेर्दाखेरि त्यो स्थिति देखिन्छ। अब जसपाले पक्कै पनि मधेस बेस राजनीतिबाट आफ्नो यात्रा सुरु गर्दै गर्दै हिमालमा, अब म हिमाली समुदायको मान्छे हो, त्यहाँसम्म पुगेको छ। त्यसकारण यो राष्ट्रिय पार्टी बनिसकेको छ र राष्ट्रिय पार्टीको चरित्रमा आइसकेको छ। लोकतन्त्रमा चुनावमा उठेपछि हारजित स्वाभाविक हो र यसले रोल्पामा रुकुममा उम्मेदवार उठाए कि उठाएन, गोर्खामा उठाए कि उठाएन, सोलुखुम्बुदेखि लिएर ताप्लेजुङमा उम्मेदवार उठ्यो कि उठेन, त्यसको कार्यकर्ताहरू त्यहाँ छ कि छैन भन्ने कुरा प्रमुख विषय हो। त
त्यो सबै ठाउँमा हाम्रो कार्यकर्ताहरू छ र त्यहाँ हाम्रो पार्टीको विचारधाराहरू प्रसारित भइरहेकै छ र मधेसमा अलिकति चाहिँ त्यहाँ अलिकति चुनावहरू धेरै जितेको र त्यहाँ आन्दोलन पनि त्यो विषय यो मुद्दाहरूलाई लिएर ठुल्ठुलो आन्दोलन भएको कारणले गर्दाखेरि केही मधेसमा प्रभाव जितेको कारणले प्रभावहरू परेको मात्रै हो। मूलत जसले यसलाई क्षेत्रीयवादी भन्छ, जातीयवादी भन्छ, मधेसमै पनि फेरि त्यहाँ भित्र गएपछि फेरि निश्चित समुदायको भन्छ। वास्तवमा यो जसपाप्रति कुण्ठा र जसपाप्रति चाहिँ यो राम्रो सोच राखेर गरेको टिप्पणी होइन। भनेपछि अहिले पार्टीमा देखिएको यो पछिल्लो तुस भनौँ, असन्तुष्टि भनौँ, अथवा यहाँले नै भनिहाल्नु भयो कि केही व्यक्तिहरू कि एउटा केही समूह चाहिँ बाहिरिन चाहन्छ भन्नुभयो नि, होइन? यो अवस्था कसरी आयो? यो चाहिँ मुख्य गरी यसमा कार्यकारी अध्यक्ष यादवजी या सङ्घीय परिषदका अध्यक्ष डाक्टर भट्टराई यहाँ एउटा पार्टीको कार्यकर्ता भएको हिसाबले हेर्दाखेरि कसलाई दोषी देख्नुहुन्छ यो अवस्था आउनुमा? अब यसमा म सरसर्ती भन्दाखेरि के हो भने अहिलेसम्म भएका निर्णयहरू र अहिलेसम्म भएका पार्टी गतिविधिहरू विधानसम्मत ढङ्गबाट प्रक्रियागत ढङ्गबाट नै भएको म देख्छु। हामीले यो बिचमा धेरै चाहिँ पार्टीका नेताहरूसँग हामीले भेटेर गफ छलफल गऱ्यौँ। त्यो सबै छलफलहरू गर्दाखेरि सबै विधिसम्मत ढङ्गबाट नै निर्णय प्रक्रियाद्वारा नै गरिएको देखिन्छ र अर्को चाहिँ केन्द्रीय समितिबाट चाहिँ पास गर्दै केन्द्रीय कार्यकारिणी हुँदै त्यसपछि बल्ल निर्णयहरू भएको देखिन्छ। यो हिसाबले हेर्दाखेरि चाहिँ पार्टीमा जुन खालको चाहिँ विवाद गर्नुपर्ने, जुन खालको चाहिँ असन्तुष्टिहरू जाहेर गर्नुपर्ने, जुन खालको चाहिँ पार्टी नै चाहिँ म छोडिदिन्छु हुँदैन भन्ने खालको भन्नुपर्ने, त्यस्तो खालको अवस्था म चाहिँ देख्दिनँ। त्यो अवस्था छैन। भनेपछि कुनै बेला उहाँकै डाक्टर भट्टराईका पार्टीका अध्यक्ष तत्कालीन नेकपा माओवादी केन्द्रका अध्यक्ष दाहालले डाक्टर भट्टराईलाई 1 वर्ष झेल्न चुनौती दिनुभएको थियो एउटा सार्वजनिक कार्यक्रममा। साँच्चीकै उहाँलाई झेल्न गाह्रो परेको छ होइन तपाईँहरूलाई पार्टीभित्र? अब त्यो पुष्टि भयो। अब मैले मेरो लेभलले बुझेको, मेरो क्षमताले बुझेको डाक्टर साहबलाई के हो भन्दाखेरि अब संसारको राजनीतिहरू हेर्दाखेरि पनि धेरै विद्वानहरू चाहिँ एउटै पार्टीमा त्यसरी बसेर त्यो हिसाबले बसेको त्यस्तो साह्रो चाहिँ देखिएको स्थिति छैन। केही न केमा चाहिँ तपाईँको असन्तुष्टि जाहेर गरिने स्थितिहरू देखिन्छ। पार्टीभित्र पनि अब 3 वर्ष भयो पार्टी एकता भएको, विभिन्न चाहिँ तपाईँको यस्ता खालका असन्तुष्टिहरू कैयौँ आइरह्यो, कैयौँ पार्टीभित्र बिग्रल्ती आइरह्यो। हामी कार्यकर्ताहरू अथवा हामी के सोच्थ्यौँ, हाम्रो लेभलको कार्यकर्ता हामी पार्टीका चाहिँ नेताहरू के सोच्थ्यौँ भन्दाखेरि निर्माणाधीन पार्टी भएकोले गर्दा, पहाडमा फैलिदो अवस्थामा रहेकोले गर्दाखेरि चाहिँ यो पार्टीमा विवादहरू नआइदोस्, यो पार्टीमा चाहिँ त्यस्तो विवादहरू धेरै नआइदोस् जुन विवादहरू चाहिँ आन्तरिक रूपमा नै समस्या समाधान भएर जाओस् भन्ने सोच्थ्यौँ। र निर्माणाधीन पार्टीमा जुन खालको चाहिँ तपाईँको यस्तो विवादहरू आइरहँदाखेरि कार्यकर्ताहरू जुन पार्टी निर्माणको निम्ति गाउँ गाउँ खटिएको छ उनीहरूको मनोबल कमजोर हुन्छ र अप्ठ्यारो परिस्थितिहरू निर्माण हुन्छ भन्ने हिसाबले नआइदिए हुन्थ्यो भन्ने हामी सोच्थ्यौँ। तर यो विविध सानोतिनो कुरालाई लिएर, सानोतिनो विषयहरूलाई लिएर जुन विवाद चाहिँ यत्रो छ उत्रो छ भनेर उछालियो, यो पक्कै जसपा निर्माण गर्ने मनोदशा अथवा जसपा निर्माण गर्ने स्वच्छ मानसिकताबाट थिएन जस्तो मलाई चाहिँ लाग्छ। अब बाबुरामजीको असन्तुष्टि आफ्नो ठाउँमा छ, सम्भवतः उहाँले एउटा समूह लिएर बाहिरिनु पनि होला। त्यस पछाडि पार्टीभित्र रहने समूह हेर्दाखेरि चाहिँ एउटा समूह छ जो पहाडी आदिवासीका मुद्दाहरूलाई प्रमुखताका साथ उठाउने समूह देखिन्छ। अर्को एउटा समूह छ तराईका व्यक्तिहरूको, तराईका मधेसी समुदायहरूको एजेन्डालाई बोकेर हिँड्ने समूह छ। यो दुईवटा फरक फरक समूह एकैसाथ अगाडि बढ्नलाई फेरि त्यहाँ पनि त समस्याहरू होलान्। यहाँहरूको सहकार्य अहिले यहाँले भने जस्तो सहज देखिन्छ त? यस्तो छ हेर्नुहोस्, अब पहिला जुन सङ्घीय समाजवादी पार्टी जुन हाम्रो वरिष्ठ नेता अशोक राईले नेतृत्व गर्नुभएको थियो र अशोक राई आफैमा आदिवासी आन्दोलनको एउटा बिम्ब पनि हो र आदिवासी आन्दोलनहरू र उत्पीडित समुदायलाई चाहिँ अधिकार दिनुपर्छ र उत्पीडित समुदायले पनि नेतृत्वमा पुग्नुपर्छ भन्ने मुभमेन्टले अगाडि बढेको एउटा नेता हुनुहुन्छ। त्यस्तै मधेसको उत्पीडनलाई प्रधान विषय बनाएर त्यत्रो चाहिँ मधेस आन्दोलनबाट स्थापित भएको हाम्रो अर्को अध्यक्ष चाहिँ उपेन्द्र यादव हुनुहुन्छ। उपेन्द्र यादव र अशोक राईको चाहिँ मिलन भनेको, जोड भनेको चाहिँ तपाईँको दुईटा उत्पीडितहरूको अथवा मधेस र आदिवासीहरूको उत्पीडनको आन्दोलनको एकता हो। त्यो आन्दोलनको एकता हो, त्यसको निश्चित लक्ष्य छ, त्यसको निश्चित उद्देश्य छ
त्यसले चाहिँ आफ्नो सोच दृष्टिकोनहरू अगाडि बढाएर हिँडेको छ। त्यसमा खसहरूको पनि तपाईँको उत्पीडनमा परेका छन्, खसहरू पनि खस आर्य समुदायको पनि पीडा छ भनेर युवराज कार्कीले नेतृत्व गरेको खस समावेशी राष्ट्रिय पार्टी पनि आएछ। त्यति बेला पनि तपाईँको खस समावेशी राष्ट्रिय पार्टी चाहिँ के अरे अशोक के अरे युवराज कार्कीको नेतृत्वको र त्यसमाथि लिएर अशोक राईको नेतृत्वको सङ्घीय समाजवादी पार्टी र मधेसी जनअधिकार फोरम बिचमा एकताबद्ध भएर अगाडि बढ्दाखेरि सङ्घीय समाजवादी फोरम बनेको थियो। त्यति बेला सङ्गठनको हरेक चिजहरू चुस्त थियो, स्कुल विभागहरू चुस्त थियो, सङ्गठन विभागहरू चुस्त थियो, आफ्नो ढङ्गले पार्टी सङ्गठन अगाडि बढेको थियो। तर पछि त्यहाँ आइसके पछाडि चाहिँ यो अब हामी जुन हिसाबले अगाडि बढेका थियौँ सबै फङ्सनलेसहरू प्राय भएर गयो। पार्टी सङ्गठनहरू चाहिँ पुरै चाहिँ त्यो काम घरि समायोजनको नाममा घरि के को नाममा किचोलहरू पर्याप्त मात्रामा आइरह्यो। त्यसकारणले गर्दा अब चाहिँ तपाईँको अहिले जुन खालको परिस्थिति निर्माण हुँदै गइरहेको छ त्यो परिस्थितिले पार्टीलाई चाहिँ उन्नत ढङ्गबाट एउटा चाहिँ राम्रो गतिबाट अगाडि बढाउँछ जस्तो नै लाग्छ र त्यसैमा हामी विश्वास छौँ। अब अहिले त मूलधारका भनिएका पुराना दलहरूप्रति नै नागरिकको चाहिँ वितृष्णा त्यो प्रति आक्रोश बढिरहँदाखेरि पछिल्लो स्थानीय तहको निर्वाचनमा केही फरक खालका नतिजाहरू पनि आए, परिणामहरू पनि आए। यो अवस्थामा दलहरूले त्यो चुनौतीलाई सामना गर्नुपर्ने, ती चुनौतीहरूको मनन गर्नुपर्ने ठाउँमा तपाईँहरू फेरि यस्तो भद्रगोल अवस्थामा पुग्दाखेरि त पार्टीलाई हेर्ने दृष्टिकोणमा त नागरिकहरूको चाहिँ राम्रो देखिएन। अनि यस्ता पार्टीहरूमा लागेर तपाईँहरू जस्ता युवा नेताहरूले चाहिँ आफ्नो राजनीतिक भविष्य खोजिरहँदाखेरि यस्ता पार्टीहरूबाट कहिले चाहिँ देश विकास ती तपाईँहरूले भने जस्ता ती उत्पीडन समुदायका हक अधिकारका कुराहरू प्राप्ति होलान्, जबकि पार्टीभित्रै झगडा, पार्टीभित्रै गोलमटोल छ। यस्तो जस्तो लाग्छ कृष्ण सर, अब के हो भने पार्टीमा लाग्ने भनेको मुद्दा मन परेर, विचार दर्शन सिद्धान्त मन परेर लाग्ने हो। पार्टीमा लाग्दै गर्दाखेरि अब सांसद पनि भइएला अथवा विभिन्न लाभको पदहरूमा पुगिएला त्यो गौण विषय हो। र मुख्य रूपले लाग्दा मेरो सोच के हो भन्दाखेरि हामी पार्टीको इस्यु र एजेन्डा र सिद्धान्त र दर्शनहरू मन पराएर पार्टीमा हामी लाग्ने हो। हामी पार्टीको नीति सिद्धान्त विचारबाट प्रभावित भएर यो पार्टीमा लागेको हो। निश्चित रूपमा अब केही साथीहरू बाहिरिँदाखेरि मनोबल कमजोर हुन्छ, दुःख लाग्छ। तर के हो भन्दाखेरि नीति सिद्धान्त जुन हामीले मन पराएर अङ्गीकार गरेर जुन हिँड्यौँ त्यो नीति सिद्धान्त अङ्गीकार गरेर मन पराएर हिँडिसकेपछि सानोतिनो अब ठेस लाग्छ यात्राको क्रममा। कहिले उकालो हुन्छ, कहिले ओह्रालो हुन्छ, कहिले जङ्घार तर्नुपर्ने हुन्छ, कहिले काहीँ चाहिँ चिप्लेर लडेर पनि, तर उठेर हाम्रो यात्रा फेरि निरन्तर अगाडि बढ्छ, जोस जाँगरको साथै अगाडि बढ्छ भन्नेमा म चाहिँ छु। त्यही त यहाँले त्यसो भनिरहँदाखेरि नागरिक जसले भोट खसाल्छन् नि तपाईँहरूको मुद्दाप्रति आकर्षित भएर अथवा तपाईँहरूले चाहिँ हाम्रा उत्पीडनमा बोल्नुहुन्छ होला, हामीलाई केही गर्नुहुन्छ होला भनेर बसेका जो नागरिकहरू छन् उनीहरूले यो भद्रगोल अवस्था देख्दाखेरि कसरी भोट हाल्लान्, किन भोट हाल्नु पर्यो तपाईँहरूलाई? यस्तो छ, अब मुख्य रूपमा त भोट हाल्नु भनेको पनि नीति विचार सिद्धान्त मन परेर भोट हाल्नु हो। पार्टीको एजेन्डा र दृष्टिकोण मन परेर नै भोट हाल्ने हो। अब नेपालमा एजेन्डा दृष्टिकोण भन्दा पनि अरू चिज मन पराएर भोट हाल्नेहरूको बेग्रल्ती स्थिति छ। अब त्यस्तो मान्छेहरूले दुःख मनाउ गरेर जसले एजेन्डा बुझेको छैन, जस्तो नीति बुझेको छैन, जो विभिन्न प्रलोभनमा परेर भोट हाल्छ, जो विभिन्न चाहिँ आकर्षणहरूमा परेर भोट हाल्छ, जसलाई यतै मेरो आफ्नो नाताको मान्छे भनेर भोट हाल्छ, जसलाई मेरो चाहिँ बाबुबाजे जिजुबाजेदेखि लागेको हो भनेर भोट हाल्छ, त्यस्तो मान्छेहरूसँग त मेरो त्यत्रो ठुलो आशा भरोसा पनि छैन। र जो नीति सिद्धान्त र विचारमा अडिग जनता छ, जसले नीति सिद्धान्त र विचारमा रहेर उसको अभिमत जाहेर गर्छ, त्यो अभिमत पक्कै पनि विचलित हुँदैन र विचलित हुनु पनि हुँदैन र त्यो विचलित हुने अवस्था आउँदैन। त्यसकारणले गर्दा त्यो अब जनमतको कुरा त कस्तो भन्छ, कति अवस्थामा चाहिँ एउटा सेन्टिमेन्ट पनि बग्दो रहेछ, कति अवस्थामा उसले जित्छ अरे भनेपछि जितेकै पछि पनि गुटुङटुङ कुद्दो रहेछ होइन, यस्तो भएर उतैतिर पनि जाँदो रहेछ। यो अलिकति यो नेपाली समाजमा यो चुनावको एउटा तरिका छ, जुन बगाइ छ, जुन खालको नेताहरूको प्रस्तुति छ, जो स्थापित दलहरूले जुन खालको रवैयाहरू चुनावमा देखाउँछ, जुन खालको उपस्थितिहरू देखाउँछ, जुन खालको हरकतहरू अपनाउँछ, योबाट पनि जनता आजित नै छ होइन। त्यसकारणले गर्दा सिद्धान्तगत ढङ्गबाट गाइडेड जनता जसको अभिमत हलचल रहँदैन, स्वार्थ प्रेरित अभिमत त अब जता नि। ठिक छ, जस्तो यहाँले अघि दुईवटा महत्त्वपूर्ण कुरा उठाउनु भयो कि तराई मधेसका उत्पीडित वर्गहरू त्यहाँ पनि उत्पीडन पारिएका समुदाय छन्, अनि यतापट्टि हिमाल पहाडमा पनि
आदिवासी जनजातिहरू उत्पीडनमा परेका छन्, तसर्थ हाम्रो मुद्दा एउटै छ, आन्दोलन एउटै हो, आन्दोलनका बलमा हामी एक ठाउँमा आएका हौँ, तसर्थ पनि हामी अगाडि बढ्न सहज छ भन्नुभयो। त्यस्तै किसिमका मुद्दा बोकेर तराईमा पनि पार्टी छन्, हिमाल पहाडमा पनि अन्य साना साना पार्टीहरू छन्, तिनीहरू बिचमा कार्यगत एकता किन हुन सक्दैन? यदि मुद्दा एउटै हुन्थ्यो भने, जस्तो मैले राजपा मधेसकै मुद्दा बोकेर एउटा शक्तिका रूपमा राजपा पनि छ, तर तपाईँहरूसँग चाहिँ एक भएर अगाडि बढ्न नसक्ने अवस्थामा ऊ बाहिरै बसेको छ। यो यदि मुद्दा, एजेन्डा र आन्दोलनले यहाँहरूलाई एकै ठाउँमा ल्याउँथ्यो भने त ती समूहलाई पनि त ल्याउँथ्यो होला। एउटा कुरा कस्तो पनि भयो भने हाम्रो पार्टीमा भएको केही अनुभव म सेयर गर्न चाहन्छु र हामी जो उत्पीडित समुदायको मुद्दाहरू बोकेर अगाडि बढ्ने भनेर अगाडि बढ्यौँ, त्यसपछि हाम्रो पार्टी एकताहरूको क्रम सिलसिलेवार चढ्यो। धेरै चाहिँ तपाईँको धेरै पार्टीहरू, जसपामा धेरै पार्टीहरू आयो र धेरै पार्टीहरू आउँदा आउँदा यो पार्टीमा चाहिँ तपाईँको धेरै आयो र पछि केही तपाईँको राजनीतिक दलहरूलाई चाहिँ कस्तो स्थिति पनि भयो भने अब पार्टी खोलिरह्यो भनेदेखि अध्यक्ष भइरहन्छ भने जस्तो पनि, अब पार्टी खोलेर 2-4टा समानुपातिकमा आफू अनुकूलका मान्छेहरू पनि लान सकिन्छ भनेको जस्तो पनि, त्यस्तो कुराहरूले पनि कारणले पनि सानोतिनो अरू चाहिँ राजनीतिक दलहरू जसपासँग एकता हुन नसकेको स्थिति एउटा देखिन्छ। हेर्नुहोस्, दोस्रो कुरा चाहिँ के हो भन्दाखेरि मुख्य कुरा त पार्टी एक हुनको निम्ति त विचार सिद्धान्त नै प्रधान विषय हो। अनि मैले चाहिँ आन्दोलन एउटै हुन्थ्यो भने आन्दोलन अब त्यसमा पनि यस्तो, अब पछिल्लो समयमा त तपाईँको गठबन्धनलाई हेर्दाखेरि अब गठबन्धनबाट जुन चुनावमा जाँदाखेरिको अवस्थामा एउटा नतिजा आउँथ्यो भन्ने तपाईँको कुरा रह्यो। त्यसमा विविध कारणले पनि काम गरेको छ, जस्तै चाहिँ अब त्यसमा टिकट वितरणदेखि लिएर तपाईँको पदीय व्यवस्थापनदेखि लिएर त्यो नेताहरूको चाहिँ पद व्यवस्थापन, त्यो महत्त्वाकांक्षा व्यवस्थापन, सबै कारणले गर्दा पनि यो कार्यगत एकता अथवा पार्टी एकता अथवा गठबन्धन यी सबै कुराहरूमा चाहिँ समस्याहरू आएको भनेपछि यो सङ्घीय संसद र प्रदेशको जुन चुनाव हुँदैछ त्यो सम्ममा पनि यो कार्यगत एकता नभए, कार्यगत एकता या गठबन्धन हुने सम्भावना नै छैन। सम्भावना त किन नहुनु र सम्भावना छ, त्यसलाई पहल पनि विभिन्न चरणबाट विभिन्न तहबाट भइरहेकै छ। अब हुन पनि सक्छ होइन, अब त्यो एकता गठबन्धन भएर अगाडि बढ्न पनि सक्छ, हुँदैन भन्न त कसरी भन्नु। तर के हो भन्दाखेरि त्यो गठबन्धन गर्दाखेरि त्यो समस्याहरू चाहिँ त्यो अघि भनेको तत्त समस्याहरू चाहिँ छ। ओके, अब फेरि हामी यहाँकै पार्टीभित्र लागौँ। यहाँहरू वीरगन्जमा केन्द्रीय कमिटीको बैठक बस्दैछ होइन, मैले अघि पनि भने, अर्को समूह काठमाडौँमै बस्दैछ। यहाँको वीरगन्जको केन्द्रीय कमिटीको बैठकले के गर्छ र त्यहाँबाट फर्किसके पछाडि पार्टी कुन रूपमा अगाडि आउँछ? के देख्नु भएको छ सिन? यस्तो, अब वीरगन्जमा भएका केन्द्रीय समितिको बैठकमा त्यही हो, चुनावी समीक्षा हुन्छ होइन। अब फेरि अब सङ्घीय संसदको चुनावमा कसरी रणनीति कार्यनीतिहरू अगाडि बढाउने भन्ने विषय नै मुख्य रूपमा आउँछ र वीरगन्ज बैठकमा अब सदा चाहिँ केन्द्रीय समितिको बैठकमा भए चाहिँ कुरा नै हुने हो, त्यहाँ अरू विषय त्यस्तो केही हुँदैन। त्यही हो साङ्गठनिक कुराको छलफल हुने हो पार्टीभित्र, त्यही त हो। भनेपछि यो केन्द्रीय समितिको बैठक बहिष्कार गरेर काठमाडौँमा बस्नेहरूलाई पार्टीले कारबाही गर्छै गर्दैन भन्न खोजेँ मैले। त्यो चाहिँ अब गर्नुपर्छ पर्दैन? अब यहाँ केन्द्रीय समितिको पार्टीको हित विपरीत, पार्टीको नीति सिद्धान्त विपरीत काम गर्ने मान्छेलाई त पार्टीले कारबाही गर्नै पर्छ। हेर्नुहोस्, तर त्यस्तो साह्रो नहोला जस्तो लाग्छ। एउटा सानो चाहिँ त बैठक हो जस्तो लाग्छ। काठमाडौँतिरको साथीहरूको के असन्तुष्ट साथीहरूको अनुपस्थित रहनुहुन्छ होला, अझै भए त्यसलाई त्यसरी हेर्छ पार्टीले, अनुपस्थितिको रूपमा अनुपस्थित रहन्छ सक्छ होला। अब केन्द्रीय समितिको बैठक केन्द्रीय कार्यकारी अध्यक्षले चाहिँ विधान सम्मत बोलाएको बैठकमा त जसपाप्रति उत्तरदायी, जसपा बनाउनुपर्छ भन्ने कार्यकर्ताहरू त त्यहाँ जान्छन् नि, विधान सम्मत बैठकमा जान्छ नि। तर जसपालाई चाहिँ एउटा राष्ट्रिय पार्टी बनाउनुपर्छ, हिमाल पहाड सबै भूगोल जोडिनुपर्छ, त्यहाँभित्रका आदिवासी जनजाति अन्य समुदाय खस आर्य सबै समेटिनुपर्छ भनेर त डाक्टर भट्टराईले यसलाई चाहिँ राष्ट्रिय पार्टीका रूपमा अगाडि बढाउन खोजेको तथ्य सत्य चाहिँ अथवा तथ्य चाहिँ सत्य थिएन। त्यसो हो भने त्यो तथ्य अथवा त्यो उहाँको भनाइ सत्य थिएन, कसरी बुझ्ने रूपमा हामीले त्यसलाई देख्यौँ होइन। अब त्यसलाई अब रूपमा चाहिँ त्यसरी देख्यौँ बुझ्यौँ पनि हामीले। त्यसरी बुझ्दै जाँदाखेरि पार्टी एकता पनि भयो
सार तत्त्व चाहिँ बिचमा के थियो भन्ने कुरा बुझ्ने कुरा भएन र अहिले खोल्दैछ त्यो रूप मात्रै रहेछ कि के हो सार तत्त्व अर्कै रहेछ कि के हो भन्ने लाग्छ मलाई त्यो बुझाइ यहाँहरूलाई अहिले लाग्दैछ ठिक छ अब अहिले यहाँहरू सरकारमा पनि हुनुहुन्छ एउटा गठबन्धन मध्येको एउटा दल सहभागी छ पार्टी होइन नागरिकहरूका समस्या यावत छन् यी तमाम समस्याहरू देख्दाखेरि जस्तो एउटा केन्द्रीय सदस्य हुनुहुन्छ पार्टीको बैठकमा जाँदै हुनुहुन्छ यहाँले यो सरकारले नागरिकलाई गरेका डेलिभरीहरूप्रति कति सन्तुष्ट हुनुहुन्छ र जनताका कुराहरू मुख्य रूपमा के उठाउनुहुन्छ पार्टीभित्र अब यसमा चाहिँ दुईटा कुरा हो मुख्य रूपमा त तपाईँको जनताले चाहिँ 5 वर्षको निम्ति म्यान्डेट दिएर पठाएको त अर्कै सरकारलाई नेकपा माओवादी के अरे नेपाल कम्युनिस्ट पार्टी नेकपालाई हो र अब उहाँहरूको आन्तरिक किचलो भएर चाहिँ आफै लडाइँ झगडा गरेर आफै संसद विघटन गर्नेदेखि लिएर दुनियाँ गरिसके पछाडि तपाईँहरूको यो अवस्था आएको अहिलेको बाध्यात्मक गठबन्धन यो हो हिजो एउटै विचारधारा एउटै फिलोसफीमा एउटै सिद्धान्तमा आधारित पार्टीहरू जुन पार्टी चाहिँ त्यहाँ सरकारको नेतृत्व गर्दै थियो उसले चलाउन नसके पछाडि अहिलेको बाध्यात्मक गठबन्धन यो सही छ सन्तोषजनक छ बाध्यात्मक गठबन्धन ठिक छ जसलाई म्यान्डेट दिएर पठायो हैन जसलाई जनताले आदेश दिएर पठायो कि तिमी 5 वर्ष चलाऊ तिमीले भनेका चुनावको घोषणा पत्रमा जाहेर गरेका विषयहरू गरेर देखाऊ र गर भनेर पठायो तर आफैभित्र मिल्न नसकेर आफै तोडफोड भएर आफै फुटेर आफै चाहिँ लडाइँ झगडा गरेर नसकेपछि एउटा बाध्यात्मक गठबन्धन र त्यो 4-5 वटा पार्टी मिलेर अहिले गठबन्धन छ गठबन्धन आफैमा पनि के हो भन्दाखेरि मिलेर गर्नुपर्ने विषय हो हरेक चिज सिद्धान्त फरक छ उद्देश्य म सकिहाल्छु उद्देश्य फरक छ लक्ष्य फरक छ र पनि मिलेर चलाउँ भनेको यसमा डेलिभरीको हिसाबले पूर्ण सन्तुष्ट डेलिभरी दिन सक्ने स्थिति गठबन्धन हुँदाखेरिको अवस्थामा र विभिन्न चाहिँ विचारधारामा खण्डित गठबन्धन हुँदा अवस्थामा पुरा गर्न त भने जस्तो सकिँदैन त्यो पनि सरकारले गर्दैछ अझै यसलाई जुझारु ढङ्गबाट गर्नुपर्छ भन्ने कुरा चाहिँ मेरो रहन्छ हस् समय र संवादका लागि यहाँसम्म आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद यहाँलाई पनि धेरै धेरै धन्यवाद यहाँ मलाई चाहिँ निम्तो गरेर यो अवसर यो मौका प्रदान गर्नु हजुर सरकार संवादमा आज हामीले जसपा नेपालभित्र देखिएको मतभेद र यो पार्टीको भोलिदेखि वीरगन्जमा र काठमाडौँमा आउँदै गरेका केन्द्रीय समितिका बैठकमा केन्द्रित रहेर छलफल गऱ्यौँ यसका लागि आज मसँग हुनुहुन्थ्यो जसपा नेपालका एकजना केन्द्रीय सदस्य लाक्पा शेर्पा हवस् त आजको सरकार संवाद यति नै म श्री कृष्ण नेउपाने बिदा हुन्छु नमस्कार